बाट चाहिँ हामीले उहाँलाई 1,84,41,706.35 डलर चाहिँ हामीले खरिद सम्झौता भयो. त्यही रकम चाहिँ सोही दिन हामीले टिटी मार्फत अमेरिकी डलर हामीले सम्बन्धित कम्पनीको नाममा चाहिँ नेपाल पठाउनको लागि भुक्तानीको दिन स्वीकृतिको लागि नेपाल राष्ट्र ब्याङ्कमा पत्रचार गरियो. अब यो अवस्थामा आइसकेपछि अब चाइनाबाट सामानहरू खरिद गर्ने प्रक्रियाहरू करिब गरी टुङ्गियो. यसमा चाहिँ टोटल टन 342 टन स्वास्थ्य सामग्रीहरू खरिदको चरणमा प्रवेश गरिसकेको र नेपाल सामान माग गर्ने राष्ट्रहरूमा मैले अघि नै भने हामी 81 लिस्टमा परे तापनि सो राष्ट्रबाट प्राप्त जानकारी अनुसार नेपाललाई आवश्यक अत्यावश्यक सामग्रीहरू चिनको गुवान्जाओमा यथाशीघ्र जम्मा गरिदिने भन्ने जानकारी प्राप्त भएको छ. हाललाई हामीले स्वास्थ्य कर्मीहरूलाई कोरोना भाइरसको रोकथाम नियन्त्रण र उपचारको लागि अत्यावश्यक सामग्रीहरू पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट N95 मास्क PCR टेस्टको लागि आवश्यक पर्ने सम्पूर्ण किट्सहरू हवाई साधनको माध्यमबाट यथाशीघ्र ल्याउनुको व्यवस्था गरिएको छ. यसको लागि हामीले कोटेसनहरू पनि विभिन्न कम्पनीहरूसँग चाहिँ कोटेसन माग गरिएको अवस्था छ र वर्तमान अवस्थामा हामीले यसलाई मितव्ययता राख्दै किन भन्दाखेरि 342 टन एउटा हाम्रो वाइट बडीले चाहिँ झन्डै बोक्दाखेरि 18-19 टन मात्रै बोक्दो रहेछ. भनेपछि तपाईँलाई कति फ्लाइट आवश्यक पर्छ त्यो हिसाब हो. त्यो हिसाबमा जाँदाखेरि चाहिँ हामीलाई एकदम अलि आर्थिक भार चाहिँ व्यवहार धेरै नै हुनुभएको हुनाले हामीले वर्तमान अवस्थामा मितव्ययतालाई मध्यनजर राख्दै बाँकी सामग्रीहरू सतही मार्गबाट पनि ढुवानी गर्ने योजना समेत भइरहेको छ. यसमा हामीलाई के जानकारी प्राप्त भएको छ भने गुवान्जाओबाट तातोपानी नाकासम्म जम्मा 7 दिनमा सामानहरू पुग्ने र यो कस्टममा क्लियरिङ गर्न चाहिँ 2 दिन लाग्ने भन्ने कुरा छ. यो पहिलाको तुलनामा अहिले चिन सरकारले चाहिँ रिसेन्टली अस्ति 10 अप्रिलबाट चाहिँ यो चाइनाबाट जति पनि सामग्री स्वास्थ्य सामग्रीहरू बाहिर विदेशमा निर्यात हुन्छ त्यसको लागि चाहिँ उसले कडाई एउटा सर्टिफाइड गरेपछि मात्रै निर्यात गर्न पाउने भन्ने किसिमको चाहिँ एउटा रुल बनाएको छ. त्यही हिसाबले त्यो कस्टम क्लियर गर्नलाई चाहिँ केही समय लाग्ने हो. अब टेन्टेटिभ कस्तो भने अहिले हामीले सम्बन्धित मान्छेहरूलाई उनीहरूको कोटेसन माग्ने काम भइरहेछ. पहिला चाहिँ कतिजनाले के सप्लाई गर्छ कतिले काम गर्न सक्छन् सक्दैनन् भने को छ एजेन्टहरू भन्ने हामीले खोज्नको लागि चाहिँ चिनस्थित बेजिङस्थित हाम्रो राजदूतावासको टोलीहरूलाई चाहिँ सैनिक सहचारीहरूलाई लगाइरहेको छौँ एक र त्यसको अलावा यहीँ पनि यो चिनिया राजदूतावासमा जुन सम्पर्कमा रहेका केही व्यक्तिहरू जुन कम्पनीहरू चाहिँ यो सामान ढुवानीको लागि इन्भल्भ भएका टोलीहरू यहीँ छन् जसले चाहिँ सिधै यहीँसम्म सामान ल्याइदिन्छ भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ. यसको लागि चाहिँ अहिले छलफल भएर अनि त्यसपछि हामीलाई उनीहरूको कोटेसन माग गरिसकेको अवस्था छैन. अहिलेको लागि फर्स्ट फोकस भनेको चाहिँ हामीलाई फर्स्ट प्रायोरिटी भनेको फ्लाइटबाट ल्याउने चिजहरू चाहिँ फर्स्ट प्रायोरिटी हो र त्यो साइड बाई साइड त्यो फर्स्ट फ्लाइटको सामानहरू आउन्जेलसम्म साइड बाई साइड कामहरू गर्नको लागि चाहिँ हामीले यो भनौँ न यो सार्वजनिक खरिद ऐनलाई टेकेर हामीले यो यिनीहरूसँग सबै सम्बन्धित कम्पनीहरूलाई चाहिँ आह्वान गर्छौँ. 2 दिन 3 दिन अथवा 5 दिनको कति दिनको म्याद दिन्छौँ नियमअनुसार आवश्यकताअनुसारको म्याद दिन्छौँ र उहाँहरूबाट आएको कोटेसन खोलिसकेपछि मात्रै कति पैसा लाग्ने भन्ने कुरा बल्ल यकिन गर्न सकिन्छ. प्रशान्तजी